नमस्कार सम्पूर्णमा म माधव पोखरेल गोज्याङ्ग्रे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लघुकथा वाचन कार्यक्रमको आजको 297औं श्रृङ्खलामा म यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। आज 2079 साल श्रावण 27 गते गाई जात्राको दिन। आज रक्षाबन्धन पनि हो, अन्तर्राष्ट्रिय लैङ्गिक समानता दिवस पनि हो, युवा दिवस पनि हो, जनै पूर्णिमा पनि हो, लगायतका धेरै आज पर्वहरू चाहिँ एकैचोटि 4-5 वटा पर्वहरू चाहिँ परेका रहेछन्। यो सन्दर्भमा चाहिँ आज सान्दर्भिक लघुकथा वाचन पनि हुनेछ। आजको सान्दर्भिक र आज चाहिँ मैले वाचन गर्ने लघुकथाहरू के छन् त त्यो चाहिँ म यहाँहरू समक्ष सुनाउन गइरहेको छु। म आजका लघुकथाहरूमा रक्षाबन्धन डाक्टर विद्युत चालिसेको छ। त्यसपछि राखी नन्दलाल आचार्य सरको, दिदी बहिनी विवेक दुलाल छेत्रीको, जनै नारायण कोइरालाको र आत्मग्लानी गङ्गा खड्काको चाहिँ लघुकथा चाहिँ म वाचन गर्नेछु। र समय रहेको खण्डमा म आफ्नो विकास भन्ने शीर्षकको लघुकथा पनि म वाचन गर्नेछु। यहाँहरूलाई एकैछिन धैर्य धारण गरेर बसिदिनु हुनुको लागि म अनुरोध गर्दछु। आज म केही लघुकथा बाहेक केही गजलहरू पनि म वाचन गर्नेछु, यहाँहरूलाई सुनाउने प्रयास जमर्को गर्नेछु म। र आजको कार्यक्रम वाचन गर्नुभन्दा पहिले म यहाँ चाहिँ प्रतिक्रियाहरू केही आइरहेका छन्। म हेर्दैछु, नन्दलाल आचार्य सरले नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते सर, यहाँहरूलाई धेरै हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। निरज कोइरालाले पनि जोडिउन के छ त भनेर भन्दै हुनुहुन्छ। जोडिनुपर्छ, सबै साथीहरू जोडिएर नै यो कार्यक्रम सफल बनाउनुपर्छ। गुरु नमस्कार भन्दै हुनुहुन्छ निरज कोइरालाजीले। नमस्कार निरजजी, कार्यक्रममा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु म। र अब म आजको कार्यक्रमलाई चाहिँ सुरु गर्न गइरहेको छु। आजको कार्यक्रममा सुरुमा म चाहिँ एउटा गजल चाहिँ सानो छोटो मिठो गजल वाचन गरेर चाहिँ कार्यक्रमको सुरुवात गर्दैछु म। आजको गजल छ उमेश प्रसाद दाहालले लेख्नुभएको गजल म वाचन गर्न गइरहेको छु यहाँहरूका सामु। गजल यस्तो छ। बिरानो यो सहरमा म मरे रुन्छौ रुन्नौ, बिरानो यो सहरमा म मरे रुन्छौ रुन्नौ, फुलै त हो जीवन आखिर झरे रुन्छौ रुन्नौ, जतासुकै विघ्न बाधा कता जाछ भयो, कता जाउँ भयो, जतासुकै विघ्न बाधा कता जाउँ भयो, यस्तै व्यथा तिमीलाई पनि परे रुन्छौ रुन्नौ, यस्तै व्यथा तिमीलाई पनि परे रुन्छौ रुन्नौ। आश पाले कतै केही होला त नि भन्दै, आश पाले कतै केही होला त नि भन्दै, नजिक लाग्ने आफ्ना परसरे रुन्छौ रुन्नौ, नजिक लाग्ने आफ्ना परसरे रुन्छौ रुन्नौ। कठोर अनि पत्थर जस्तै सतहमा मान्छे, कठोर अनि पत्थर जस्तै सतहमा मान्छे, एक्लो हुँदा मुख छोपी भरे रुन्छौ रुन्नौ, कठोर अनि पत्थर जस्तै सतहमा मान्छे, एक्लो हुँदा मुख छोपी भरे रुन्छौ रुन्नौ, एक्लो हुँदा मुख छोपी भरे रुन्छौ रुन्नौ। हस्, धन्यवाद। मैले यो आजको
कार्यक्रमको सुरुवात यसरी गजलबाट गरेको थिएँ र अब म लघुकथा वाचनतिर लाग्नेछु। हेम सरलाई जोडौँ आज भनेर भन्नुभएको छ। विवेक दुलाल छेत्री हेर्दै हुनुहुन्छ। नमस्कार सर, नमन भन्दै हुन्छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। र अब म लघुकथा वाचनतिर लागिरहेको छु। आजको पहिलो लघुकथा म रक्षाबन्धन शीर्षकको जुन डाक्टर विदुर चालिसे सरको चाहिँ वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। लघुकथा रक्षाबन्धन, डाक्टर विदुर चालिसे। देवालयमा पण्डितहरू थिए। जीवन भोगाई गर्ने मुख्य मन्त्र उनीहरूको मुखबाट छुटिरहेको थियो। मन्त्रको प्रभाव कस्तो थियो उनीहरू पनि जान्दैन थिए। कण्ठस्थ थियो, निरन्तर गाइरहन्थे। ए नभद्दो बलि राजा। जीवनको सुरक्षा चाहने एक सिपाही आएर पण्डितको अगाडि हात तेर्स्याएर भन्यो, लौ गुरु, मेरो जीवनको रक्षा हजुरकै हातमा छ। सिपाहीको तेर्सिलो र पण्डितको लम्बिएको हातमा परिवर्तनको दम थियो। नेता र कार्यकर्ताको सुरक्षा आदान प्रदानको लागि मिलाइएको गर्विलो हस्त मिलन जस्तै थियो। पण्डितले सगर्व भने, आज गजबको हस्तमैथुन भयो हाम्रो। किन र गुरु? एउटा सिपाहीको जीवन रक्षा भयो। सिपाहीले कुरा बुझेन। उसले आफ्नै ड्युटीको कार्गेट सम्झ्यो। कार्गेटको लावालस्कर अन्य सिपाहीहरूलाई सम्झ्यो। हातमा राइफल, काँधमा ढाल, पिठ्युमा खजाना, कम्मरमा गोलीको खोका, टाउकोमा हेलमेट र खुट्टामा गह्रौँ कालो बुट सम्झ्यो। वेदना र पीडा नि सम्झ्यो। अनि त पण्डितलाई टोलाएको मनले सोध्यो, के यो पहेँलो ज्वरोले जीवनको रक्षा गर्छ? वैदिक मन्त्रले युक्त बन्धनले अवश्य गर्छ। सिपाहीको मन ड्युटीको सकस, सुरक्षा र जीवन बाँच्ने त्राणले झल्यास्स भयो। उसले एक पोको पहेँलो ज्वरो आफ्नो खल्तीमा हालेर ब्यारेक पुग्यो। ब्यारेकमा पहिला आफ्नै अफिसर कहाँ पुगेर भन्यो, अबदेखि हजुर कार्गेट हटाइ पाऊँ। जागिर खान मन लागेन र? होइन, देशको बजेट कम खर्च गर्न महान नेताहरूको सुरक्षाको जिम्मा कसले गर्छ त? सिपाहीले पकेटमा भएको पहेँलो ज्वरो झिक्यो। पण्डितले जस्तै मन्त्र पढ्यो। पहेँलो ज्वरो दिएर भन्यो, लो हजुर, लिनुहोस् जनताको कार्गेट। अद्भुत मस्तले हाँस्यो। उसले नेताहरूसँग गएर चाकरी गर्दै हात जोड्न थाल्यो। जीवन रक्षाको रक्षाबन्धन। उनीहरूले जीवन सुरक्षाका लागि रक्षाबन्धनको रूपमा फेरि कार्गेट सुचारू गरे। एन बद्धो बलि राजा दानवेन्दु महाबल तेन त्वाम प्रतिबदनामी रक्षामा चल। अब यसरी यो कथा समापन भएको थियो। रक्षा सुरक्षा सम्बन्धी जब पुलिसले चाहिँ आफ्नो सुरक्षामा खटिरहँदाखेरि गर्नुपर्ने उसका चाहिँ कर्तव्य के हुन् त्यो टोरोमा चाहिँ निहित भएको कुरा चाहिँ यसमा चाहिँ उल्लेख गर्न खोजेको। अति नै मिठो लघुकथा वाचन गरेँ मैले। र अब प्रतिक्रिया हेर्दैछु म। मैले यहाँ निरज कोइरालाले हेम सरलाई जोड्नु न आज भन्दै हुनुहुन्छ। त्यसपछि विवेक दुलाल छेत्री दमकबाट चाहिँ नमस्कार सर, नमन भन्दै हुन्छ। उहाँलाई पुनः नमस्कार गरेँ मैले विवेक सरलाई। अब म आजको दोस्रो लघुकथातिर लागिरहेको छु। यसको पनि यो सन्दर्भ रक्षाबन्धनकै सन्दर्भसँग सम्बन्धित लघुकथा हो। यसको शीर्षक छ राखी। यो चाहिँ नन्दलाल आचार्य सरले चाहिँ लेख्नुभएको हो। लघुकथा यसरी सुरु हुन्छ। अब यो तेस्रो पाइलो चाहिँ कहाँ राखौँ दानवीर महाराज? ब्राह्मण भेषधारी बामनले बलिसँग प्रश्न गरे। उनले बलिसँग 3 पाइला भूमि मागेका थिए। बलिले दिने वचन दिएका थिए। 2 पाइलामै उनले सम्पूर्ण आकाश पाताल र धरती नापिहाले। असुर राज भए पनि कसैले मागेको दिनु र जस्तै परे पनि दिएको वचन फिर्ता नलिनु मेरो स्वधर्म हो। अब त्यो तेस्रो पाइलो मेरै शिरमा राखेर मलाई मेरो दानप्रियतालाई कायम राख्न सघाउनुहोस् प्रभु। बलिको अहम धुलो पिठो भएकोमा बामन मुस्कुराए।
बलिदेखि खुसी भएर उनलाई रसातलको राजा बनाइदिए। बलिले पनि भक्तिभाव देखाउँदै बामनलाई दिनरात आफूसँगै बस्नुपर्ने बाचा गराए। अब स्वर्ग पनि मेरो भयो। इन्द्रादि देवताहरूले टाङमुनि पुच्छर लुकाएर सुइँकुच्चा ठोकिसके। युद्धमा देवगणलाई हराएपछि अट्टहास गर्दै बलिले राक्षसगणसँग यसो भनेको सम्झिए बामनले, त्यो रूप छाडेर लक्ष्मी भेट्न वैकुण्ठ जाने दिन नजिक आएको सम्झेर हैरानीमा फँसे। नारदले जुक्ति लगाए। लक्ष्मी आएर बलिलाई राखी बाँधी दाजु बनाइन्। बलिले पनि बहिनीको मनोभाव बुझे। बलिले बामनलाई मुक्त गरिदिँदै भने, लक्ष्मी बहिनी, मेरा आराध्यदेव नै ज्वाइँ पोर्नु भएछ। मेरो हितभन्दा तिम्रो हित ठुलो भयो। अबदेखि आजको जस्तै हरेक वर्ष श्रावण महिनाको पूर्णिमामा तिथिमा तिमीले मलाई राखी बाँधिदिनु। यो रक्षाबन्धनको चाहिँ महत्त्वका बारेमा चाहिँ यो चाहिँ होइन ऊ कथा छ। बलि राजाले र लक्ष्मी को चाहिँ दाजु बहिनी बिचको चाहिँ सम्बन्ध राखी जोराले चाहिँ गरिदिएको। यी फरक चाहिँ क्षेत्रका चाहिँ बलि र चाहिँ लक्ष्मी फरक क्षेत्रका हुन्। यी दुई फरक क्षेत्रका बिच पनि दाजुभाइको सम्बन्ध, दाजु बहिनीको नाता यो रक्षाबन्धनले चाहिँ गाँसिदिएको कथा चाहिँ यसमा रोचक ढङ्गले गरिएको छ। धन्यवाद छ हाम्रो नन्दलाल आचार्य सरले यो लघुकथाका लागि। प्रतिक्रियातिर हेर्दैछु म। मिठो र व्यङ्ग्यात्मक लघुकथा रक्षाबन्धन डाक्टर साहबको गहन लाग्यो भनेर भन्दै हुन्छ विवेक दुलाल छेत्री। धन्यवाद सर प्रतिक्रियाका लागि। अब सुन्दर प्रसाद रिजाल सर पनि हामीलाई हेरिरहनु भएको छ। धन्यवाद छ सुन्दर प्रसाद रिजाल सर, उहाँलाई पनि धेरै स्वागत छ हाम्रो कार्यक्रममा। अब त्यसपछि म आजको अर्को चाहिँ गजल वादनतिर म लागिरहेको छु। अर्को गजल वादन चाहिँ छ, यो चाहिँ जनार्दन अधिकारी धड्कनको चाहिँ हो। यो गजल चाहिँ म यसरी सुरु हुन्छ, मैले वादन गरेँ। म भित्र नै छ गहिरो पीडा आँसु किन बगाउँछु। म भित्र नै छ गहिरो पीडा आँसु किन बगाउँछु। म भित्र नै दिल जलिरहेछ आगो किन लगाउँछु। म भित्र नै दिल जलिरहेछ आगो किन लगाउँछु। निदाइरहेछ ओडारमा बाघ गर्दैन केही बढे अघि। निदाइरहेछ ओडारमा बाघ गर्दैन केही बढे अघि। डराएर चिच्याउँदै व्यर्थ लो किन जगाउँछु। डराएर चिच्याउँदै व्यर्थ लो किन जगाउँछु। भासिँदैछ देश आज यहाँ भ्रष्टहरूको दलदलमा। भासिँदैछ देश आज यहाँ भ्रष्टहरूको दलदलमा। दण्ड दिन छोडेर आफै व्यर्थ किन भगाउँछु। दण्ड दिन छोडेर आफै व्यर्थ किन भगाउँछु। न्यायको डन्डी समाई टेबल ठोकेर के भो खै। न्यायको डन्डी समाई टेबल ठोकेर के भो खै। दोषीलाई निर्दोषी बनाई गोजीभित्रै अँटाउँछु। दोषीलाई निर्दोष बनाई गोजीभित्रै अँटाउँछु। धन्यवाद छ जनार्दन अधिकारी धड्कन सरलाई यो गजलका लागि। अत्यन्तै मार्मिक र मिठो गजल यहाँले लेख्नु भएको रहेछ। धन्यवाद छ। र अब म पुनः प्रतिक्रिया लागिरहेको छु। हेम सरलाई जोडौँ न आज भनेर भन्दै हुन्थ्यो, फेरि पनि खोइ उहाँ जोडिनु भएको थियो। विष्णु प्रसाद उप्रेती सर पनि हेरिरहनु भएको छ हामीलाई। अनि विवेक दुलाल सरले चाहिँ भन्नुहुन्छ राखी पौराणिक भइकन पनि समय सान्दर्भिक छ। नमन नन्दलाल सर, नमन भन्दै हुनुहुन्छ। धन्यवाद छ सरलाई। अब त्यसपछि मैले अरू यहाँ प्रतिक्रियाहरू देखिरहेको छैन। म हेर्ने प्रयास प्रतिक्रिया चाहिँ कोही उसमा छु म। अब म पुनः लघुकथातिर लागेँ। अब फेरि यहाँ चाहिँ गजल मैले एउटा गजल प्राप्त गरेको छु, जो पनि वादन गर्दैछु म। विवेक दुलाल सरले चाहिँ यहाँ गजल नै उ भइरहेछ फेरि यहाँ।
हरेक कुराहरूलाई सहजै जान्दछ, सत्ता सङ्घर्ष पद पैसा सबै जान्दछ। बाँच्नु कला हो कि होइन भनेर घोत्लियो लुटेर ढाँटेर हिँड्नेले अर्थ कतै जान्दछ। बाँझो बारी चक्ला पार्छ, बालुवा छर्छ, पढ्दै नपढी पनि फाइदा छिट्टै जान्दछ। उमार्दैन बाली तर भन्छ म भोको र अन्न, धान गहुँ आलस दाल र मकै जान्दछ। उसले मानवै असल बन्न कहिल्यै सोचेन, सिधा सादालाई दुःख दिन असाध्यै जान्दछ। सिधा सादालाई दुःख दिन असाध्यै जान्दछ। यो त अति व्यङ्ग्यात्मक यो गजल पठाउनु भएछ विवेक दुलाल सरले। धन्यवाद सर। दमक बजार झापा, हाल अबुधाबी युएईबाट पठाउनु भएको रहेछ। धन्यवाद छ विवेक सरलाई त्यो गजलका लागि पनि। अब म अरू लघुकथा वाचनतिर लाग्दैछु। अब अर्को लघुकथा छ दिदी बहिनी भन्ने शीर्षकको। यो चाहिँ विवेक दुलाल छेत्री दमकले लेख्नुभएको हो। यो विवेक दुलाल सरले अहिले भर्खर मात्रै मैले गजल वाचन गरेको थिएँ। अब चाहिँ उहाँको चाहिँ दिदी बहिनी शीर्षकको नै लघुकथा वाचन गर्दैछु। दिदी बहिनी विवेक दुलाल छेत्री। कहाँ जानलाई होला यी मानिसहरू लगातार हिँडिरहेका छन्। ओइ अन्तरी हेर्न, काइलीले भने। यो दिदी पनि मानिसहरू बाटोमा कति हिँड्छन् नि, तिनीहरूलाई हेरेर पनि हुन्छ र? अन्तरीले जवाफ दिए। ल तँ बुझ्दिनस् मेरा कुरा, काइलीले अन्तरीलाई गुनासो पोखी। नरिसाउन हौ दिदी, म किताब हेर्नमा व्यस्त थिएँ। ल भन अब, बहिनी चाहिँले चासो राखी। काइलीको कुराले अन्तरी अल्लमल्ल परी। काइली भन्दै थिए, महिनौ भयो तेरा भेनाको अत्तोपत्तो छैन। म कतै यी मानिसहरूको भिडमा उनलाई देखिहाल्छु कि? भिडमा उसले आफ्नो श्रीमान खोजेकी रहेछन्। कथाले भन्न खोजेको कुरो होइन, दिदी बहिनी बिचको कुरो हो। अब बहिनी चाहिँ आफ्नो पढ्नलाई व्यस्त भयो कि, अनि अब दिदीले चाहिँ बोलाइन् र भिडभाडमा चाहिँ यताउति हेरेको देखेपछि त्यो प्रश्न आयो। यो चाहिँ भिडभाडमा आफ्नो मान्छेलाई खोजी गरेको चाहिँ कथा अत्यन्तै मिठो रहेछ। अब म अर्को लघुकथा जनै तिर लाग्दैछु। यो चाहिँ नारायण कोइरालाले लेख्नुभएको हो लघुकथा जनै। नारायण कोइराला। बस आफ्नै गतिमा अगाडि बढ्दै थियो। नजिकै एउटै सिटमा बसेको साथी फोनमा ठुला गफ गर्थ्यो। घाँटीमा धागो लगाउँदैमा के नै हुन्छ र? म कुरा बुझ्न सकिरहेको थिइनँ। मनमनै सोचेँ कुनै भ्रम होला उसमा। मौसम खराब हुँदा रोड भासियो। सौभाग्य ठुलो रुखमा बस अडियो। म आफ्नो जनै समाउँदै भगवान्लाई सम्झिएँ। हत्तपत्त ऊ मेरो जनै समाउन पुग्यो। मैले जोडसँग भगवान्लाई पुकारेँ, उसले पनि। हामी दुवै बिस्तारै बसबाट उठ्यौँ। मैले प्रश्न गरेँ, तिम्रो जनै खोइ? उसको शिर झुक्यो। म कुरा बुझेँ। उसको धागो भनेर साथीसँग कुरा काटेको त्यो धागो त पूजा गरिएको जनै पो रहेछ। कथा समापन भयो। जनै लगाउनुको फाइदा र बेफाइदाका बारेमा चाहिँ यहाँ कुरो हो। धर्म संस्कृतिको कुरो पनि आयो। कसैले धर्म छोडेर जनै लगाउँदैनन्, कसैले धर्मलाई बचाउनुको लागि पनि आफ्नो हिन्दुत्व पहिचानको लागि पनि लगाउँछन्। यहाँ भन्ने कुरो चाहिँ अब जनै लगाउनेले अब चाहिँ भगवान्को एउटा चाहिँ उसको रूपमा चाहिँ रहन्छ भन्ने कुरो पनि छ। अत्यन्तै मिठो लघुकथाका लागि धन्यवाद छ हाम्रो नारायण कोइराला सरलाई। मैले अब चौथो लघुकथा यहाँ वाचन गरिसकेको छु। अब म चाहिँ एउटा गजल वाचन गर्नेछु। त्यसपछि पुनः लघुकथातिर म लम्कनेछु। आजको अब अर्को एउटा कविता रहेछ। यो कविता चाहिँ म वाचन गर्न गइरहेको छु। यो चाहिँ राजेन्द्र श्रेष्ठले चाहिँ लेख्नुभएको कविता हो। संस्कार उस्तै रह्यो। यो चाहिँ व्यङ्ग्यात्मक पनि छ। आज गायत्रा भएकोले सान्दर्भिक पनि हुने भएकोले चाहिँ मैले यो वाचन गर्न लागेको हुँ। नयाँ वर्षको पात्रो फेरियो, समस्या जस्ताको तस्तै रह्यो। आशाको ज्योति क्षितिज पारी छ, हर्ष र उमङ्ग देख्नै गाह्रो हो। नयाँ दिन त फेरियो तर बिहान खाए बेलुकी छाक टार्न गाह्रो।
नेताहरूले खाएर नभ्याउने भए, जनता भोक भोकै बाँच्न बाध्य भए। संविधान बनेपछि आश त धेरै गरियो, तर जनतालाई हात लागे सुन्दिने भयो। नेताहरूको अलिसान महल ठडिँदै गयो, जनता अझै छाप्रोमा नै बस्न बाध्य भए। राजनीतिमा त आमूल परिवर्तन भयो, नेताहरूको संस्कार उस्तै रह्यो। सकारात्मक सोच्नुपर्छ भन्ने थाहा छ, तर त्यो सपना त अधुरो नै रह्यो। सकारात्मक सोच्नुपर्छ भन्ने थाहा छ, तर त्यो सपना त अधुरो नै रह्यो। बनेपा काभ्रे। यो मिठो कविताका लागि राजेन्द्र श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। म यहाँ प्रतिक्रियातिर लागिरहेको छु। विवेक दुलाल दमकले छेत्रीले लेख्दै हुनुहुन्छ, मेरो लघुकथा दिदी बहिनी मिठो वादन गर्नुभयो, आभार सर। यो स्थानको श्रव्य दृश्य तथा लाल सर सहित पुरा टिममा नमन भन्दै हुनुहुन्छ। धन्यवाद छ सर उहाँलाई। अब म आत्मग्लानी शीर्षकको चाहिँ लघुकथा वाचन गर्न गइरहेको छु। यो चाहिँ गङ्गा खड्काले लेख्नु भएको हो यो लघुकथा। लघुकथा यसरी सुरु हुन्छ। आत्मग्लानी। सरस्वतीका 2 जना सन्तानमध्ये छोरो अमेरिका र छोरी अस्ट्रेलिया गएका थिए। छोराछोरीलाई फुर्सद भएपछि उनी दुवैजनासँग ग्रुपमा कुरा गर्न थाल्थिन्। मम्मी, मलाई नाइट ड्युटी जाँदा अलिअलि डर लाग्छ, म अफिस नपुगुन्जेल फोन नराख्नु है, छोरीले अस्ट्रेलियाबाट भनी। हुन्छ छोरी, बरु त्यता जाडो छ भन्छौ, बाक्ला बाक्ला लुगा लगाएर जाऊ है, सरस्वतीले भनिन्। लगाइहाल्छु नि, काममा नि पानीमै चल्नुपर्छ, बुढाबुढीलाई नुहाइदिनुपर्छ, छोरीको यति कुरा सुन्नासाथ सरस्वतीले खेद प्रकट गर्दै भनिन्। नेपालमा सफा सुग्घरमा बसेका छोराछोरी घरमा हजुरबुवा हजुरआमाले भात खाने बेलामा खोक्नु भयो भने नि घिन मानेर भात छोडेर हिँड्ने तिमीहरूले अहिले को बुढाबुढीको सेवा कसरी गरिरहेका होला। सरस्वतीले यति कुरा के भनेकी मात्रै थिइन्, संयोगवश दुवै छोराछोरीको मुखबाट एउटै कुरा निस्कियो, नेपालमा हजुरबुवा हजुरआमाको सेवा गर्दा पैसा आउँदैन, यहाँ त जलर फल्छ नि त। सरस्वती निरुत्तर भइन्। उनी फोन राखेर सुसुकाउन थालिन्। सँगै बसेका श्रीमानले उनलाई सम्झाउँदै भने, सधैँ पिर गरेर हुन्छ त, अब अर्काको देशमा गएपछि जस्तो काम नि गर्न परिहाल्यो नि। सरस्वतीले बडो विस्मयको साथ भनिन्, छोराछोरीको पिर गरेर रोएको होइन हजुर, हाम्रो छोराछोरीलाई हामीले दिएको संस्कारप्रति आत्मग्लानी भएर रोएको। छोराछोरीले त हामीबाट भावनात्मक सम्मानलाई भन्दा जे कुरालाई पनि पैसासँग तुलना गर्न संस्कार पो सिकेका रहेछन् त। ल, अत्यन्तै मिठो लघुकथा रहेछ यो। घरमा हुँदाखेरि आफ्ना हजुरबा हजुरआमासँग नजिक नपर्ने, उहाँहरूलाई अब खोक्दाखेरि पनि चाहिँ पर भाग्ने चाहिँ छोरीहरू चाहिँ अब विदेशमा डलर कमाउनको लागि अर्काको अन्य बुढाबुढीको नुहाइधुवाइ गर्ने, सेवा सुश्रुषा गर्ने काममा व्यस्त छन्। नजिकको तीर्थ हेला भन्ने जुन उखान हो त्यसलाई जताथ पार्ने किसिमको चाहिँ यो कथा रहेछ। अत्यन्तै मिठो राम्रो कथा रहेछ यो। धन्यवाद छ गङ्गा खड्कालाई यो कथाका लागि। अब म यहाँ जनै लघुकथा पनि मिठो छ, बधाई छ नारायण सरलाई भन्दै हुन्छ विवेक दुलाल छेत्री सरले। धन्यवाद छ उहाँलाई। अब म आजको अन्तिम लघुकथा चाहिँ वादनतिर चाहिँ म चाहिँ लागिरहेको छु। यहाँ आजको अन्तिम लघुकथा चाहिँ मेरै छ। यसको शीर्षक चाहिँ विकास शीर्षकको लघुकथा हो यो। यो लघुकथा चाहिँ 2075 सालमा चाहिँ वैजयन्ती भन्ने पत्रिकामा चाहिँ यो प्रकाशन भएको हो। र यो लघुकथा चाहिँ यो चाहिँ विधा केन्द्रित साहित्यिक पत्रिका हो वैजयन्ती। र यो चाहिँ लघुकथा अङ्क 3 हो। र यो वैजयन्ती पत्रिकाको 55औं अङ्कमा लघुकथा अङ्क 3 प्रकाशन भएको छ। र यो लघुकथा अङ्क 3 मा चाहिँ जम्मा 77वटा लघुकथा प्रकाशित भएका मध्येमा 23 मध्येमा सबभन्दा उत्कृष्ट यो मेरो विकास भन्ने शीर्षकको लघुकथा चाहिँ भएकोले मलाई चाहिँ आउँदो भदौ 10 गते चाहिँ काठमाडौँमा प्रज्ञा प्रतिष्ठानमा चाहिँ यो वैजयन्ती पत्रिकाले चाहिँ सम्मान गर्ने कार्यक्रम राखेको छ यही लघुकथाका लागि। र त्यही लघुकथा चाहिँ म आज वादन गर्न गइरहेको छु। यसको शीर्षक छ विकास। विकास। गाउँलेहरू ज्यादै खुसी थिए। अब पहिलेको जस्तो दुःख बिहोर्नु पर्दैन कसैले पनि। सडक, बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्यको क्षेत्रमा आफूहरूले
चुनेर पठाएको नेताहरूले केही काम गर्छन् भन्ने कुरामा। उनीहरूले आफ्ना मतदाताहरूलाई पटक पटक आश्वासन पनि दिएका थिए, गाउँको विकासका लागि दिलो ज्यान दिएर लाग्छौँ भन्ने कुरामा शङ्का नगर्न अनुरोध गरेका थिए। गाउँ बाढी पहिरो र भूकम्पले थिलथिलो भएको थियो। अधिकांश मतदाताहरू निरपेक्ष गरिबीका रेखामुनि रहेका कारण साँझ बिहानको छाक टार्नका लागि दौडौ थियो। यो समस्याका बारेमा पनि भर्खरै चुनाव जितेर निर्वाचित भएका नेताहरूले बोलेका थिए। अब गाउँका निरपेक्ष र गरिबीका रेखामुनि रहेकाहरूको जीविकोपार्जनको व्यवस्था गर्छौँ। समय बित्दै गयो। नेताहरूको लक्षित वर्गप्रतिको व्यवहार नजिक हुने कुरा झन् टाढा हुन थाल्यो। पीडितहरूको समस्या हिजोको तुलनामा आज सगरमाथाको चुचुरो नाप्दै थियो। हिजो घरमा राम्ररी खाना नपाउने नेताहरू आज प्रदेश सभा र प्रतिनिधि सभाका सदस्य भएका छन्। विकासका नाममा ती निरपेक्ष गरिबीको रेखामुनि रहेका मतदाताहरूलाई बोलाएर नेता बनाउँदाहरूले आफ्नो घर बनाउने काममा लगाए, तर ती मजदुरी गर्नेहरूले देखेका सपनाहरू सबै ती नेताहरूको घरमा काम गर्दा आफैले कुल्जिएर नेताहरूको घरमा इँटा ढुङ्गा माटोमा र बालुवा सिमेन्टमा मुछेर त्यहीँ विसर्जन गरे। कथा समापन भएको छ। यो चाहिँ नेताहरूले विकासका लागि दिएको आश्वासन पुरा गर्न सकेनन् र जनताहरूले पनि नेताहरूले आश्वासन दिएको कुरामा विश्वस्त भए, तर उनीहरू आफै पछि ती नेताको घरमा गएर चाहिँ काम गर्न बाध्य हुनु पर्यो। विकास भनेको नेताहरूले आफ्नो व्यक्तिगत रूपमा गर्दा रहेछन्। ती निरपेक्ष गरिबीका रेखामुनि रहेका जनतालाई चाहिँ पेलेर उनीहरूलाई चाहिँ शोषण गरेर चाहिँ गर्दा रहेछन् भन्ने कुरो चाहिँ यसमा कथामा चाहिँ भन्न खोजिएको छ। धन्यवाद त सम्पूर्णमा। आजको चाहिँ लघुकथा वाचन कार्यक्रममा चाहिँ मैले 6 वटा जम्मा चाहिँ लघुकथा वाचन गरेँ। त्यसमध्येमा गजल पनि वाचन गरेँ, कविता पनि वाचन गरेँ। अब मनोहर पोखरेलले चाहिँ सबैजनामा हार्दिक नमन, भव्य स्वागत छ भन्दै हुनुहुन्छ। धन्यवाद मनोहर भाइ। महाप्रसाद दुलालले कङ्ग्रेचुलेसन कविज्यू भन्दै हुनुहुन्छ। धन्यवाद छ सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि त्यसपछि गएर अब अरू प्रतिक्रिया मैले यहाँ देखिरहेको छैन। अब आजको अन्तिममा म चाहिँ एउटा चाहिँ अर्को एउटा कविता चाहिँ वाचन गरौँ कि भन्ने सोच बनाइरहेको छु म। यहाँ म हेर्दैछु, यहाँ एउटा कविता मैले वाचन गरिहालेँ। यो चाहिँ सत्यको पक्ष। यो चाहिँ मोहन दुवालले लेख्नु भएको हो। यो चाहिँ मैले जनमत भन्ने मासिक पत्रिकाबाट लिएको हुँ। सत्यको पक्ष। मैले बुझेको सत्य अरू होइन सत्य नै हो। मैले बुझेको सत्य अरू होइन सत्य नै हो। सत्य भनेको अकारण देखिने भ्रम होइन, सत्य भनेको त सत्य जस्तै सत्य भइदिनु हो। सत्यको सामना गर्नु गाह्रो छ। सत्यको सामना गर्नु गाह्रो छ। बलियो भएकै कारणले सत्य भनिएको हो। हामी हार्छौँ यसबेला जब सत्यको विपक्षमा रहन्छौँ। सत्यका पक्ष रहनु भनेको सत्य जस्तै नडग्नु हो। सत्यका पक्ष रहनु भनेको सत्य जस्तै नडग्नु हो। सत्य तिम्रो पक्षमा प्रकृति सिँगै पो देखिँदो रहेछ। सत्य तिम्रो पक्षमा प्रकृति सिँगै पो देखिँदो रहेछ। हस्, धन्यवाद। नमस्कार सम्पूर्णमा। आजको लघुकथा वाचनको 297औं श्रृङ्खलालाई चाहिँ म यहीँ बिट मार्ने प्रयास गर्दैछु। आज मैले जम्मा 5-6 वटा लघुकथा वाचन गरेँ। त्यसमा गजल पनि वाचन गरेँ, कविता पनि वाचन गरेँ। यहाँहरूले चाहिँ यो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यसलाई चाहिँ लाइक, कमेन्ट पनि र आफ्नो प्रतिक्रिया पनि दिनु हुन म सबैमा अनुरोध गर्दछु। र आजको कार्यक्रम चाहिँ म यहीँ समापन भएको चाहिँ घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।